एक बार बोलिए परशुराम बाबा की। हामी अब प्राइभेटले भन्छौँ कि परशुरामको नगर स्थान गरियो भने आफ्नो पापबाट मुक्ति हुन्छ अरे भने यो चाहिँ हो यस्तो हो कि भने आमा परशुरामले यही पहाडमा ब्रह्मजी स्थान पनि राखेको थियो त्यसलाई फर्साले हालेर निकालेको तपाईँहरू हुन्छ अनि पछि बिहे भयो भने चाहिँ एकजनासँग बिहे गर्नुहुन्छ कि ट्विन्सले हेरेर बिहे गर्नुहुन्छ। हेलो नमस्ते, स्वागत छ मेरो ब्लगमा। आयप हजुर सबै सन्चै हुनुहुन्छ? म एकदमै सन्चै छु र अहिले चाहिँ म छु 8 माइल गेटमा। हामी यहाँबाट पार भएका छौँ, हामी यहाँबाट हामी जाँदैछौँ अहिले चाहिँ। आज हामी परशुराम कुण्ड, मतलब हाम्रो गाउँमा पुराण थियो, एक दिने पुराण थियो, त्यही पुराणमा लिङ्ग शरण लागि परशुराम कुण्ड जाँदैछौँ। आजको यात्रा एकदमै रमाइलो हुन्छ, हजुरले पनि हेर्दै जानुहोस्। र यता नर्दीप छ, यता गाडी हाम्रो आउँदैछ, यता हाम्रो पार्टनर हेर्नु हुनुहुन्छ सबैजना, यो भाइहरू सबै हाम्रा। र आजको ब्लग एकदमै इन्ट्रेस्टिङ हुन्छ, हजुरहरू हेर्दै जानुहोस्। अब ब्लगमा भन्नु होला लाजु। र अहिले चाहिँ हामी फाइनली हामी परशुराम कुण्ड आइपुगेका छौँ। एकदमै थाकेर रातभरिको अनिदो पनि थियो र आज हाम्रो मतलब घरमा गाउँमा पुराण थियो एक दिन। यहाँ त्यो पुराणको लिङ्गुहरू फुलहरू अब परशुराममा चढाउन हामी आएका छौँ। सबैजना हुनुहुन्छ यहाँनिर, अब उहाँहरूको आफ्ना मान्छेहरू होला, यता बुनुहरू पनि हुनुहुन्छ, यता भाउजू, यता सबैजना हुनुहुन्छ। एउटा हामी बसमा आएका थियौँ होइन, अहिले सबैसँग बोल्नुपर्छ, गफ गर्नुपर्छ, केही छैन। जो जो अब यस्तो रमाइलो हेर्दै जाउँ। अब अहिले हामी चाहिँ मुनि आएको छौँ। म यहाँ आउँदाखेरि मलाई फेरि याद आयो, हामी फेरि के भन्छ भने त्यो मकर सङ्क्रान्तिको दिन पनि हामी आएका थियौँ। एकदमै राति त्यो हावा हुनुहरी एकदम त्यो बिहान 4 बजी उठेको पुरा याद छ क्या मलाई, मतलब त्यति बेलाको ताजा याद आइरहेको छ। र हेर्नुहोस् यस्तो सुन्दर भ्यू पोइन्ट छ। चाहिँ हाम्रा टोलीहरू हुन्, यता हाम्रो पार्टनर नर्दीपलाई लिएर आएको छु, यता बुनेहरू पनि रहेछन्, यता बुनेहरू पनि छन्, उतापट्टि एकदमै झुमे आइराख्नु भएको छ है। र एकचोटि चाहिँ हामी हेर्नुहोस् होइन, यो सुन्दर परशुराम कुण्ड एकदमै सुन्दर नजर लागिरहेको छ। र मान्छेहरू यता हुनुहुन्छ, एक भ्यू पोइन्ट जुन छ, रे वाव, जस्ट वाव। एकचोटि म तपाईँलाई देखाउँछु, हेर्नुहोस् होइन, एकदमै श्रीमिटिक सरले बबाले हेर्नु होला ल। एक बार बोलिए परशुराम बाबा की। र अहिले चाहिँ हामी दर्शन गर्न जाँदैछौँ, के भन्छ त्यहाँ हल्का त्यो हिजोको अब फुलपातीहरू थियो त्यो चढाइसकेर अहिले हामी सबैजना जाँदैछौँ। हिरो अस्ति नै आउँदाखेरि चाहिँ माथि दर्शन गर्न जान पाएको थिइनँ, मतलब आज चाहिँ अब किनकि अहिले सिजन होइन, जस्तो कि त्यो मकर सङ्क्रान्तिको बेला चाहिँ मान्छे बहुत भिड हुन्छन्, त्यही लागि आज चाहिँ अब फ्री छ, जाँदैछौँ हामी सबैजना उहीँ आज जुन मेन खोला नहुने ठाउँमै जग्गामै भनौँ न। जस्ट भ्यू नजर हेर्नुहोस्, वाउ, जस्ट वाउ। यहाँ चाहिँ अब हाम्रै गाउँको गुरुजी हुनुहुन्छ, उहाँ अब मेरा पनि गुरुजी नै हुन्। अब मेन यहाँको विषयमा अब हामी त त्यति साह्रो थाहा पनि छैन, मेन त गुरुजीलाई धेरै कुरा थाहा हुन्छ होइन। अब मेन चाहिँ परशुराम कुण्ड प्राइभेट मान्छेहरू नुहाउन आउनुहुन्छ होइन, यो नुहाउने आउने अब नुहाउन आउँदा चाहिँ के हुने होला त्यस्तो खालको एउटा विशेष चाहिँ के छ भने नि त परशुराम कुण्डको चाहिँ माने विशेषै हो भने स्नान भने नुहाउने नै विशेषता हो यहाँको। यहाँ खास केही विशेषता छैन, विशेषता के हो भनेदेखि यहाँ पहिले जमदग्नि ऋषिका कान्छा छोरा परशुरामले आफ्नै आमालाई बाबुको आज्ञा अनुसार वर्षाले हानेर मारे, अनि ऋषिको पनि जुन क्षमता थियो त्यो क्षमता उनलाई थाहा थियो र आमा मारे पनि म आमालाई भने बाबुसँग त्यो क्षमता थियो जसलाई भने बचाउन सक्ने उसले मारे, मारेपछि स्याप्पास मेरो छोरा तिमीले मेरो आज्ञा पालन गर्यौ, तिमीलाई धन्यवाद छ, अब तिमी के इच्छा छ तिम्रो भन्दाखेरि उसले भने पिताजी तपाईँलाई साँच्चै म प्रतिमाले त्यस्तो खुसी हुनु भने मेरो आमालाई बचाइदिनुहोस् भनेपछि अनि उहाँ ऋषिले बचाइदिनु भयो। अब उसलाई चाहिँ के भयो त भन्दाखेरि आमा मारेको भने माताको हत्या लाग्यो, हत्या लागेपछि यही पहाडमा पहिले नै ब्रह्मबीज राखिएको थियो र त्यही फर्साले आएर त्यो ब्रह्मबीजलाई निकालेर स्नान गरेपछि त्यो पापबाट मुक्ति हुन्छ भनेर यहाँ तल कुण्डमा गएपछि के छ भने एउटा तातो पानी र अनि जब त्यो
ब्रह्मविद्यो लोहित गङ्गामा पस्छ, त्यहाँदेखि उँधोलाई ब्रह्मपुत्र, उँभोलाई लोहित गङ्गा भन्ने प्रचलन छ र विशेष गरेर स्नानको ठुलो महत्त्व छ। मलाई एउटा एउटा हामी अब प्राइभेटले भन्छौँ कि परशुराम कुण्डमा गएर स्नान गरियो भने आफ्नो पापबाट मुक्ति हुन्छ अरे भने, यो चाहिँ हो यस्तो हो कि भने आमा मारेको पाप पनि यहाँ पखालिन्छ भनेपछि त्यत्रो मातृ हत्याको पाप पनि पखालिन्छ भने अरू साधारण पाप त अनि यसै पखालिन्छ भन्ने भने एउटा हाम्रो भने हिन्दू शास्त्र अनुसारको कुरा हो। जाने जुन ब्रह्मबीज राखिएको थियो त्यो ब्रह्मबीजलाई चाहिँ परशुरामजीले चाहिँ त्यसलाई निकाल्नुभयो, त्यति बेला नै भारै भरेर पहाडबाट आउँछ, यहाँ आउँथ्यो। अहिले पनि यो पहाडबाट पहिरोहरू बगेकाले गर्दाखेरि त्यो चिज मेट्यो, तर तल के छ भने अहिले एउटा पाइप लगाएर धारो बनाएर चिसो पानी हुन्छ लोहित गङ्गाको, यहाँ स्नान गरेपछि अनि त्यो तातो पानीमा नुहाउने चलन छ र त्यो पानी अहिले पनि तातो छ, तातो छ। तपाईँहरू कोही पनि आएर यहाँ स्नान गर्दाखेरि प्रत्यक्ष रूपमा तपाईँहरूले नै त्यसको अनुभव गर्न सक्नुहुन्छ। मैले यसको विषयमा गुरुजीले एकदमै मजाले भनिदिनु भयो होइन, र त्यो तातो पानी चिसो पाउने एउटा पनि छ हजुरहरूलाई म अहिले देखाउँछु। हामी यो हेर्नुहोस् यहाँबाट पुरै अहिले चाहिँ परशुरामको जुन भ्यू पोइन्ट नजर देखिरहेको छ, र फेरि पनि गुरुजीसँग कुरा गर्नुपर्छ। अहिले अब मेन उहीँ गएर त्यहाँनिर सायद त्यो आवाजले अब जुन खोला भएको आवाजले सायद क्लियर भोइस पनि हुन सक्दैन, त्यही लागि अब हामीले उहाँ एकदमै जानकारी स्टार्टिङबाट के को छ यहाँको रहस्य जुन परशुरामको एउटा हुन्छ नि जुन रहस्य उहाँले एकदमै मजाले बुझाएर भनिदिनु भयो, उहाँले एकदमै धेरै धन्यवाद। अहिले चाहिँ हामी मेन परशुराम कुण्ड स्नान गर्ने ठाउँमा हामी आइपुगेका छौँ र यहाँको मजरा जुन खोलाको जुन आवाज आइरहेछ सुन्नुहोस्, वा कस्तो चिसो हावा आइरहेको छ नि यहाँको, वा जस्ट वा है। हाम्रो गाउँमा यहाँ बुनेहरू पनि छन्, कस्तो लागिरहेछ तिमी भन, फर्स्ट टाइम आएको फर्स्ट टाइम हो बुझ, कस्तो लागिरहेछ फर्स्ट टाइम आएको, अनि हिँडेर त थाकेन नि अब ल। जुन परशुरामले ब्रह्मधारा वर्षाबाट हानेर जुन ब्रह्म बीज हो नि, हजुर, त्यो ब्रह्म बीज निकालेको जल चाहिँ अहिले अब प्राकृतिक हिसाबको नभएर पाइप लगाएर गरेको छ। जब लोहित गङ्गामा उहाँले स्नान गरिन्छ नि, हजुर, स्नान गरेपछि आएर यो ब्रह्म स्नान ब्रह्म धारामा स्नान गरे पछाडि अनि बल्ल दर्शन गर्ने एउटा हाम्रो भने व्यवस्था छ। यो चाहिँ परशुरामले यही पहाडमा ब्रह्म बीज पनि राखेको थियो, त्यसलाई फर्साले हालेर निकालेको ए, त्यसैले यहाँदेखि उँधो गएपछि यहाँ तातो पानी आउँछ नि, हजुर, यसो तातो पानी अहिले पनि अनुभव गर्न सकिन्छ। त्यहाँ लोहित गङ्गाको पानी चिसो छ, यहाँको अलिक तातो पनि तातो छ, यसरी हेर्दाखेरि हामीले पानी तातो छ, तलको पानी चिसो छ, तातो छ। अब यो पानी जब मिसिन्छ नि ब्रह्मपुत्र हुन्छ, ब्रह्मपुत्र हुन्छ ब्रह्मपुत्र, यसरी नामकरण हुन्छ। यो ब्रह्मका पुत्रले ब्रह्म बीज आएर मिसिएपछि ब्रह्मपुत्र हुन्छ। धन्यवाद ल, एकदमै मजाले उहाँले बुझाएर पनि भनिदिनु भयो ल, धेरै राम्रो लाग्यो। यसको जुन विषयमा त्यो मजाले थाहा पायो, यो एकदमै मजाले गुरुजीले बुझाएर भनिदिनु भयो, धेरै धेरै राम्रो लाग्यो। यता बुनेहरू छन्, के छ कस्तो लागिरहेछ भन न, फर्स्ट टाइम आएको तिमी पनि, यता अर्को बुनु पनि छ, कस्तो लागिरहेछ क्यामेरा अन गर्ने बित्तिकै मुख छोपिहाल्छन्, त्यो भ्यू पोइन्ट छ है, रमाइलो लागिरहेछ, एकदम आनन्दले घुमिरहेको छ। हाम्रो टोलीहरू सबै उता हुनुहुन्छ, आधा उधी यता कोही फोटो मारिराख्नु भएको छ। र अहिले चाहिँ हामी स्नान गरेर पनि आयौँ, मतलब मैले चाहिँ हल्का टाउको मात्रै धोएँ, माथि लिस्न परेको छ त्यही लागि एकदमै सास फुलिरहेछ। यता बुनु पनि थाकेर बसेको छ, मेरो छेउछाउमा चाहिँ आमा चामा हालतै देखाउँछु म, गर्मी हेर न यहाँ हालत, यो त सबै हिँडेर थाकेको छैन, उता दिदी पनि गल्नु भएछ क्या, र बुनेर पनि गलेर भइरहेको छ, उता
गले पनि फोन चाहिँ छोडेको छैन एकजना बनाउनले त हाम्रो गाउँको बुनिहरू पनि छन् कस्तो लागिरहेको छ यसो भन त अब हिजोदेखिको पुराउँथ्यो घरमा होइन घरमा पुऱ्याउँदा अब त्यही हो अब पुऱ्याउँदाखेरि त व्रत सर्त होला लास्टै हो त्यही पनि भगवान्को नामले उनीहरू आज दर्शन गर्न आइरहेछन् जय श्री राम हिल लाउँदा यही हुन्छ कि कुरा गरेर आउनुहोस् यता आज उहाँको घरमा थियो पुराण चाहिँ जुन हामीले सिलाउन आएको थियौँ मेरो घरमा बोजूको एकका पुराण थियो त्यो पुराणको एउटा भाकल थियो परशुराम आउने भनेर पनि सबै साथीभाइहरूलाई लिएर बाउ काका बडाबाउ पुराईहरूलाई भाइहरूलाई लिएर आइरहेथेँ मेरा भाइहरूलाई लिएर र साह्रै राम्रो लागिरहेछ परशुराम आएर भाइसँग भाइलाई युट्युबको लागि भनेर मैले ल्याइरहेथेँ र सबैले साथीभाइहरूले हेरिदिनु होला सब्सक्राइब गरिदिनु होला र यति म भन्दैछु होइन कबुतरहरू पनि लिएको छौँ र अलिकति यो कबुतरलाई चारा दिउँ भनेर यहाँ भाउजूसँग चारा दिँदैछु मेरो भाउजू हुनुहुन्छ भाउजू भन्दा नि गाउँ छिमेकी अब इस हेर्नुहोस् ल छिमेकी भाउजू मतलब अब छिमेकी हुन् हुन चाहिँ तर लास्टमा आफ्नै दाईसँग अब दाई मित दाईसँग भागे पछाडि त भाउजू नै हुनुभयो नि त र घुमेर आइसक्यो हामीसँग चाहिँ यता बुनुहरू पनि छन् कहाँको बुनु घर थियो पाथी बदर अह यस मलाई थाहा छ भन त कति यहाँ पर्थ्यो हो कहाँ कुन कलेज हाई सेकेन्डरीमा हो ठिकै यो राम्रो त्यो पनि होइन आफ्नो आफ्नो अब त्यही हो खुसी अब आफूलाई जे इच्छा लाग्छ त्यस एकदम राम्रो पढाइमा मन छैन भने उसलाई कुरा हुन्छ र अहिले एकदमै मजाले घुमिरहेको छु प्लस म थाकेर पनि अहिले अब थाकेर चाहिँ पुरै गलिसकेको छ होइन एकदमै त्यही भएर फेरि उनीहरू त अब हिजोबाट पुरा व्रत व्रत थियो होला प्लस जोस् आज परशुराम त मन्दिरको पनि एकदमै बढिया दर्शन गरियो होइन जोस् आनन्द लाग्यो थाकेर यस्तै हालत रहेछ कस्तो लाग्यो त आज आएर यसो भन्यो अन्त कसको बोजेको यसरी घुमिसुमि सकेँ दुईजना टेन्सन हेर्दा पनि छुटाउन सकिँदैन होला र के यसो भन न फिलाबारी कहाँ हेऱ्यो होला विष्णुपुर हो ए हेर्नुहोस् हेर्दै मतलब एउटै लाग्छ है हेरेर पनि मलाई ट्रिङ्क्स रहेछन् अब ड्रेस लगाउँदै भन्दा झन् एउटै नै हुन्थ्यो होला एउटा कुरा तपाईँ मम्मी हो हजुर आमा यो एउटा कुरा अब जस्तो भनिएको छ भने ट्रिङ्क्स हुँदाखेरि एकजनालाई ज्वरो आयो भने आफूलाई पनि आउँछ भन्छ हजुर त्यस्तो हुन्छ तर माने अब त्यस्तो भयो भने पछिको लागि अलिक अप्ठ्यारो हुन्छ नि त अब एकजना बिमार भयो भने अर्को पनि बिमार हुन्छ अनि बाई चान्स एकजना सिरियस भयो भने अर्को पनि सिरियस हुन्छ त त्यस्तैले जुन चाहिँ जन्मिँदाखेरि एउटा नाभि हुन्छ नि त्यो चाहिँ नाभि काटेर अब बेलेक बेलेक ठाउँमा पुऱ्यो भने त्यस्तो मनहरू चाहिँ मिल्छ अहिले सँगै पढ्नुहुन्छ पढ्नुहुन्छ कि पढ्नु कतिमा छ अहिले मतलब अहिले मेट्रिक भयो एकजना राम्रो भयो एकजना ठिकै छ मजाले पढ्नु मतलब म चौबिसै घन्टा सँगै बस्छौ सँगै घुम्छौ न कस्तो खालको छ तिमीहरूको मतलब अरू अरू ट्विङ्स हेर्दा प्राइभेट सँगै हिँड्छ सँगै नै घुम्छन् मतलब जति पनि मेरो साथीहरू जति पनि मैले देखेको छु होइन र तपाईँहरू पनि यसरी नै मिल्नुहुन्छ अनि पछि बिहे भयो भने चाहिँ एकजनासँगै बिहे गर्नुहुन्छ कि ट्विङ्स नै हेरेर बिहे गर्नुहुन्छ नै के हुन्छ किनकि मैले धेरै हिजो अस्ति एउटा यहाँ सायद तपाईँले त्यो न्युज पनि सुन्नुभएको थियो होला यहाँ हाम्रो बोगीबिलबाट ट्विङ्सले आफ्नै दाजु भाइसँग बिहे गर्थ्यो कि तर हुन चाहिँ दाजुभाइ ट्विङ्स होइनन् दाजुभाइ हुन् तर ट्विङ्स एउटै घरमा गएको थियो कि किनकि अब चौबिसै घन्टा सँगै हिँड्ने फेरि अरू हामी दाजुभाइहरू फट्टै मिल्दैन तर ट्विङ्सहरू हेर्नुहोस् बहुत मिल्छन् के अनि त्यही लागि मैले भने खराब छैन पाउनु होला होइन किनकि त्यो अब एउटा जस सोध्नु लाग्छ नि त अब ठिक छ भेटेर राम्रो लाग्यो कुनै दिन म फिलाबारी पनि मेरो आफ्नो मान्छे छन् कुनै दिन जाउँला म पनि तर त्यही भएर सोधेको ठिकै छ राम्रो लाग्यो भेटेर ल ल हुन्छ धन्यवाद ल राजाको हामीले चाहिँ परशुराम कुण्डको ब्लग लिएर आएको थियो हेरेर हजुरले हेरेर कस्तो लाग्यो हेरेर कमेन्ट गर्नु होला अहिले चाहिँ म छु यो धामा मतलब यहाँदेखि 600 मिटर उतापट्टि छ हाम्रो परशुराम कुण्ड
धामा आएर यसो नास्ता पनि खायौँ प्लस दही चुरा खायौँ होइन। र आजको ब्लग हजुरलाई हेरेर कसो लाग्यो हेरेर कमेन्ट गर्नुहोला। अलिक लागि टाटा बाई, नेक्स्ट भिडियो, बाई बाई।